ए हे त्यहाँ दोस्रो ढर्रा छ हेर त उताको ढर्रा छ है उताको ढर्रा हेर त प्लास्टिक त्यो लिएर आएर त पकाइदिएर श्रीमती रामानुजरी यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भुजयुग्मरुक्माभ्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् श्री आत्रेय वंशोर्वार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये सम्यग् न्यायकलापेन महता भारतेन च श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणे ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरि ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, यो पावन श्रीमद् भागवत महापुराणका प्रसङ्गमा भगवान श्रीमन्नारायणका नाभि कमलदेखि प्रकट भइबक्सेका पितामह ब्रह्माजीद्वारा हुँदै गरेको जो व्यष्टि सृष्टि हो त्यसको हामीहरूले श्रवण गर्दैछौँ। सिद्धान् तात्मसर्गे तं कायं पितरः प्रतिपेदिरे साध्यभ्यश्च पितृभ्यश्च कवयो यद्वितन्वते। तृतीय स्कन्ध को 20औं अध्याय को 43 श्लोक हिजो भएको हो। यो
ते आत्मसर्गे तम कायम ते आत्मसर्गे तम कायम प्रतिपेदिरे यत यत साध्यभ्यश्च पितृभ्यश्च कवयः कवयः वितन्वते। अर्थात ते भनेको ती साध्य र पितृहरू आत्मसर्गे अर्थात आफ्नो जो सृष्टि भयो, आफ्नो सृष्टिमा जो ब्रह्माजीद्वारा आफ्नो सृष्टिको लागि ब्रह्माजीद्वारा त्यागिएको जो शरीर हो, साध्य पितृहरूलाई प्रकट गरेर त्यसमा जो स्वाभिमान परित्याग गरिबक्स्यो त्यही शरीरलाई नै हव्य कव्य अन्न रूप हव्य र कव्य अन्न रूपमा उहाँहरूले स्वीकार गरिबक्स्यो साध्य र पितृहरूले। यत जो उनीहरूलाई दिएको हव्य कव्य आदि जो छ त्यसलाई अदृश्य रूपले नै उहाँहरूले स्वीकार गरिबक्सिन्छ। अगाडि नै आउँछ तिरोधानेन सोसृजत भन्ने। त यहाँहरूमा पनि अदृश्य रूपले उहाँहरूले स्वीकार गरिबक्सिन्छ। त्यो हुनाले सन्तनु भीष्म पितामहका पिताश्रीलाई उहाँले श्राद्धमा पिण्डदान गर्ने बेलामा स्वयं पिण्डवेदीमा उहाँले हात नै उठाइबक्स्यो। तर यो शास्त्र विपरीत हो भनेर उहाँले अहिले त म समर्थ छु, मेरो सामने पितृले सोझै हात दिनु होला, भोलि पर्सि गएर यदि समर्थ व्यक्ति नहोलान् पितृको हात नआएपछि अनि श्राद्ध लोप होला भनेर त्यो शास्त्र विपरीत कुरालाई उहाँले गरिबक्सिएन। अधिकारी पुरुष भएर पनि उहाँले त्यो गरिबक्सिएन र हात हटाएर पिण्ड वेदीमा दर्भमाथि कुशमाथि नै उहाँले पिण्ड दिइबक्सियो। त्यस हुनाले यत जो हव्य पितृहरूलाई पितृभ्यश्च साध्यभ्यश्च साध्यहरूलाई हव्य पितृहरूलाई कव्य वितन्वते अर्थात पुत्रहरूले यजमानहरूले यज्ञ आदिद्वारा अर्पण गर्दछन्। देव कार्य पितृकार्य द्वारा समर्पण गर्दछन्। सिद्धान् विद्याधराश्चैव तिरोधानेन सोऽसृजत् तेभ्योदात्तमात्मानम् अन्तर्धानाख्यमद्भुतम्। पितामह ब्रह्माजीले कुनै बेलामा आफूलाई म अन्तर्ध्यान हुन सक्छु भन्ने यो विचार गरिबक्स्यो। त्यही अर्थात सबैका सामने यहीँ रहेर पनि अरूले नदेख्ने तिरोहित हुन सक्ने त्यो अनुसन्धान गरिबक्सेका बेलामा स ब्रह्मा स तिरोधानेन सिद्धान् विद्याधनाश्च असृजत् तेभ्यः अंतर्धानाख्यम अद्भुतम आत्मानम अददात। अर्थात पितामह ब्रह्माजीले तिरोधानेन आफू अदृश्य रूपले रहन सक्ने त्यो शक्तिलाई अनुसन्धान गर्दै सिद्धान् विद्याधराश्च त्यस तिरोधान शक्तिद्वारा सिद्ध र विद्याधरहरूलाई सृष्टि गरिबक्स्यो। सिद्धहरूलाई र विद्याधरहरूलाई सृष्टि गरिबक्स्यो, सिद्धगण विद्याधरगणहरूलाई। अनि तिनी तेभ्य सिद्ध र विद्याधरहरूलाई अन्तर्धानाख्यम अद्भुतम तिरोहित हुन सक्ने अदृश्य रूपले रहन सक्ने त्यो अचम्मको जो शरीर हो तिनीहरूलाई दिइबक्स्यो। अन्तर्धानाख्यम अद्भुतम आत्मानम भनेको शरीरलाई तेभ्यो ती सिद्ध र विद्याधरहरूलाई अददात पितामह ब्रह्माजीले दिइबक्स्यो। त्यस हुनाले अर्थात सिद्ध र विद्याधरहरू
तिरोहित रूपले अप्रत्यक्ष रूपले आएर आफ्नो काम गर्न सक्दछन्। त तिरोहित हुन सक्ने त्यस्तो शक्ति उनीहरूमा मुख्य रूपले रह्यो। त्यस्तो तिरोहित हुन सक्ने प्रधान शक्तिले युक्त भएका सिद्ध र विद्याधरहरू पितामह ब्रह्माजीद्वारा सृष्टि गरिनुभयो। सकिन्नरान् किं पुरुषान् प्रत्यात्मेन सृजत् प्रभु मानयन् आत्मनात्मानम् आत्माभासं विलोकयन्। कुनै बेला पितामह ब्रह्माजीले आफ्नो प्रतिबिम्ब दर्पण आदिमा आफ्नो प्रतिबिम्बलाई विचार गरिबक्छु म कस्तो छु भनेर। त्यसदेखि किन्नर र किम पुरुषहरू प्रकट हुनुभयो, त्यही बताइबक्सिन्छ। प्रभु आत्माभासं विलोकयन् आत्मना आत्मानं मानयन् प्रत्यात्मेन सकिन्नरान् किम पुरुषान् असृजत्। प्रभु भनेका समर्थ भइबक्सेका पितामह ब्रह्माजीले आत्माभासम अवलोकयन आफ्नो आकृतिलाई प्रतिबिम्बलाई दर्पण आदिमा देख्दा छँदा आत्मना आफैले नै आत्मानम मानयन आफूलाई सुन्दर म कति राम्रो रहेछु भनेर विचार गर्दा गर्दै त्यस्तो प्रत्यात्मेन जो आफ्नो प्रतिबिम्ब हो त्यस प्रतिबिम्बदेखि सकिन्नरान किम पुरुषान् असृजत। किन्नर सहित सकिन्नरान किन्नरेन सहितान किन्नरहरूले सहित, किन्नर भनेको न स्त्री न षण्डो, त्यस्ता किम नरह के मनुष्य हुन् र भनेर भन्ने खालका किन्नरहरूलाई र अनि किम पुरुषान, किम पुरुष भनेको अर्थात् वानर जातिहरू, यिनीहरूलाई असृजत सृष्टि गरिबक्सियो। ते तु तज्जगृहो रूपं त्यक्तं यत् परमेष्ठिना मिथुनी भूय गायन्तस्तमेव शशिकर्मभिः। ती किन्नरहरूले किम पुरुषहरूले तत्तु यत् परमेष्ठिना त्यक्तं ते यत्तु परमेष्ठिना त्यक्तं रूपं ते जगृहुः। उषसि तमेव कर्मभिः मिथुनी भूय गायन्तः बभुवुः। अर्थात तत्तु रूपम त्यस पितामह ब्रह्माजी द्वारा यत परमेष्ठिना त्यक्तम तत्तु रूपम, पितामह ब्रह्माजीले त्यागेको जो त्यो रूप हो अर्थात त्यो शरीर हो, अर्थात शरीरमा अभिमानलाई जो त्याग गरिबक्स्यो, यत परमेष्ठिना त्यक्तम पितामह ब्रह्माजीले त्यागेको त्यस रूपलाई ते जगृहु, ते भनेको किन्नर किम पुरुषहरूले स्वीकार गरे। त्यसलाई स्वीकार गरेर उषसी अर्थात प्रातः कालमा तमेव उनै पितामह ब्रह्माजीलाई कर्मभिः आफ्ना उहाँले गरेका उपकार कर्मलाई सम्झेर मिथुनी भूय गायन्तः आसन्। परस्परमा स्त्री पुरुष भएर पितामह ब्रह्माजीको यशोगान गर्दा सदा भए।
देहेन वै भोगवता शयानो बहुचिन्तया सर्गे नुपचिते क्रोधात् उत्ससर्जः तद्वपुः। सर्गे अनुपचिते बहुचिन्तया भोगवता देहेन शयानो शयानः क्रोधात् तत् तद्वपुः उत्ससर्जः। सर्गे अनुपचिते सृष्टि यति गर्दा पनि नबढेपछि, सृष्टि विस्तार नभएपछि बहुचिन्तया अति चिन्ताले युक्त भइबक्सेका पितामह ब्रह्माजीले भोगवता देहेन अर्थात् भोगवता भनेको पाउ फिजारेर शयन गर्ने भएको, त्यस्तो देहेन शयान त्यो शरीरद्वारा शयन गरिबक्सेका छन्। अर्थात् किन बढेन भनेर यसो आलस्य जस्तै भएर गोडा पसारेपछि, गोडा पसारेर पाउ पसारेर शयन गरिबक्सदा छँदा क्रोधात् अपूर्ण मनोरथ पूर्ण नभएको हुनाले क्रुद्ध भएर तद्वपुः त्यो भोग र क्रोधले युक्त भएको, यसरी सुतेको र क्रोध घोडा पसारेर सुतेको क्रोधले युक्त भएको तद्वपुः त्यो शरीरलाई उत्ससर्ज पितामह ब्रह्माजीले त्याग गरिबक्सियो। त्यही शरीरदेखि ये हियन्ता मुतः केशा अहयस्तेङ्ग जग्गिरे सर्पः प्रसर्पतः क्रूराः नागा भोगोरुकन्धरः अमुतः ये केशाः अहीयन्ता अहय जग्गिरे प्रसर्पतः सर्पः नागः भोगोरुकन्धरः नागः भोगोरुकन्धरः नागः क्रूरा भोगोरुकन्धरः जग्गिरे। अर्थात अमुत उनै पितामह ब्रह्माजी को त्यो जो त्यागेको क्रोधले युक्त भएर जुन क्रोधात् उत्ससर्ज तद्वपुः जुन शरीरलाई उहाँले त्याग गरिबक्स्यो, त्यसदेखि ये केशा अहियन्त त्यो शरीरबाट जो केश झरे ती केशहरू नै अहय जग्गिरे सर्प भए। प्रसर्पतः पाउ पसारेर हिँड्दा छँदा उहाँको त्यही अमुतः त्यही शरीरदेखि जो हात पाउ आदि झरे ते सर्पः प्रसर्पतः अर्थात गोडा पसारेको हुनाले चलन हिँड्दा र गोडा पसार्नाले कर चरणदेखि प्रकट भएका हुनाले तिनीहरू नागाः क्रूराः जो नाग अत्यंत क्रूर नाग जाति भोगोरुकन्धरा भोगले युक्त भएका माने पाउ पसारेर त्यहाँबाट प्रकट भएको हुनाले भोगोरुकन्धरा अत्यन्त लामा विस्तृत कन्धा भएका यी सर्प जातिहरू नाग जातिहरू त्यहाँबाट प्रकट भए।
इस प्रकार ले स आत्मानं मन्यमानः कृतकृत्यमिवात्मभूतदा मनुन् ससर्जान्ते मनसा लोक भावनान्। सर्प जाति नाग जाति प्रकट भएपछि अब राम्रो हुन्छ कि भन्ने त्यो अनुसन्धान गरिबक्स्यो पितामह ब्रह्माजीले। स आत्मानं कृतकृत्यम इव मन्यमानः तदा अन्ते लोकभावनान् मनुन् मनसा ससर्ज। स भनेको भने पितामह ब्रह्माजीले आत्मानं कृतकृत्यम इव मन्यमानः, आफूलाई कृतार्थ भए, म पूर्ण भए अर्थात् मेरो मरल सफल भयो भनेर अनुसन्धान गर्दा तदा त्यति बेला अन्ते आफूले गरेका यहाँसम्मका सबै सृष्टिका अन्तिममा जब उहाँले अब म कृतकृत्य भएँ भन्ने बेलामा मनसा मनद्वारा लोक भावनान् मनुन् ससर्ज, लोकलाई सृष्टि गर्ने, लोकको कल्याण गर्ने, लोकान् भावयन्ति त्यो लोक भावनान् अर्थात् प्रजालाई उत्पन्न गर्ने भएका मनुन् ससर्ज, मनुहरूलाई मनले सृष्टि गरिबक्स्यो। 14 मनुहरूलाई मनले सृष्टि गरिबक्स्यो पितामह ब्रह्माजीले। मनसा भनेको संकल्पद्वारा। तेभ्यः स्वोत्यसृजत् स्वीयं पुरं पुरुषमात्मवान् तान् दृष्ट्वा ये पुरा सृष्टाः प्रशंसुः प्रजापतिम्। आत्मवान् स तेभ्यः स्वीयं पुरुषं पुरं स अत्यसृजत्, स्वीयं पुरुषं पुरं अत्यसृजत् तान् दृष्ट्वा ये पुरा सृष्टाः प्रजापतिं प्रशंसुः। अर्थात आत्मवान अर्थात जो ज्ञानी भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ, व्यष्टिजीवहरूका मालिक भइबक्सिन्छ त्यस्ता पितामह ब्रह्माजीले ब्रह्माजीले तेभ्यः ती मनुहरूद्वारा स्वयं पुरुषम आफ्नो पुरुष आकारलाई, पुरुष आकार भएको पुरम शरीरलाई अत्यसृजत पितामह ब्रह्माजीले ती मनुहरूलाई निमित्त बनाएर पुरुषाकार देहलाई सृष्टि गरिबक्स्यो। अर्थात अत्यसृजत तेभ्य ती मनुहरूलाई स्वयं पुरुषम आफ्नो पुरुष आकार पुरम भनेको देहलाई प्रदान गरिबक्स्यो मनुहरूलाई। अत्यसृजत उनीहरूलाई प्रदान गरिबक्स्यो। अनि तान दृष्ट्वा ती मनुहरूलाई देखेर ये पुरा सृष्टाः जो पहिले सृष्टि गरिएका जो देवताहरू भइबक्सिन्छ उहाँहरूले अर्थात मनुलाई सृष्टि गरेपछि त्यस्तो पुरुषाकार मनुहरूलाई सृष्टि गरेपछि पहिले सृष्टि गरेका देवताहरूले प्रजापतिम प्रशंसु प्रजापतिलाई पितामह ब्रह्माजीलाई साधु साधु राम्रो गरिबक्स्यो भनेर प्रशंसा गरिबक्स्यो। कसरी गरिबक्स्यो त? अहो एतद् जगत् स्रष्ट सुकृतं पतते कृतं प्रतिष्ठिता क्रिया यस्मिन् साकम् अन्नमदामहे। अहो हे जगत् स्रष्ट बत एतत् ते सुकृतं कृतं यस्मिन् क्रियाः प्रतिष्ठिताः साकम् अन्नम अदाम। हे जगत स्रष्टः
अहो एतत् जगत स्रष्टा, यो जगतको सृष्टि गर्ने वाला हजुरले एतत् यो हजुरले पुरुषाकार शरीर निर्माण गरी बक्सियो। बत अहो बडा आश्चर्यको कुरा हो। अर्थात् ते सुकृतम कृतम, हजुरले राम्रो राम्रो कर्म, सुकृत भनेको पुण्य पनि हो, सुकृतको अर्थ राम्रो कर्म, त्यही हो। बहुत राम्रो कार्य हजुरले गरी बक्सियो। यस्मिन जसमा क्रिया भनेको कर्म, भोग मोक्षको साधन, भुक्ति मुक्तिको साधन जुन शरीरमा प्रतिष्ठित छ। किनभने शरीरद्वारा नै पुरुषार्थ चतुष्टय सिद्ध हुन्छ। त्यसो हुनाले सर्वम अन्यत परित्यज्य शरीरम अनुपालयेत शरीर रक्षिता हेषा पुरुषार्थ चतुष्टयी। 4 प्रकारको धर्म अर्थ काम मोक्ष शरीरद्वारा हुन्छ। त्यसो हुनाले अत्यन्त सुन्दर मानव शरीर हजुरले यिनीहरूलाई जो पुरुषाकार देह दिई बक्सियो, यो हजुरले धेरै राम्रो गरी बक्सियो। यस्मिन जुन पुरुष देहमा क्रिया प्रतिष्ठिता, भुक्ति मुक्तिका साधन, भोग मोक्षको साधन जो कर्म हो त्यो स्थिर रहेको हुन्छ। जुन शरीरद्वारा अग्निहोत्रादि कार्य, देवपितृ कार्यहरू, सबै कार्यहरू त्यहाँ रहेका हुन्छन्। त्यस हुनाले यही पुरुष शरीरद्वारा, साकम यही पुरुष देहद्वारा अन्नम अदाम अर्थात् हव्य कव्यहरू जो भोग्य पदार्थ हो त्यसलाई हामीहरूले स्वीकार गर्न पाउनेछौँ। अर्थात् पितृगणहरूले कव्य अनि देवगणहरूले हव्य हामीले लिन पाउँछौँ भनेर ती सबै देवताहरूले प्रजापति ब्रह्माजीलाई यस प्रकारले प्रशंसा गरी बक्स्यो, राम्रो काम गरी बक्स्यो भनेर। तपसा विद्यया युक्तो योगेन सुसमाधिना ऋषिन् ऋषिर्हृषिकेशः ससर्जाभिमताः प्रजाः। क्रमशः पहिले नराम्रो अभ्यास हुँदै हुँदै राम्रो सृष्टि हुँदै गएको छ। त्यस अवस्थामा तपसा विद्यया सुसमाधिना योगेन युक्तः ऋषिकेशः ऋषिः ऋषिकेशः ऋषिः ऋषिन् अभिमताः प्रजाः ससर्ज। अर्थात पितामह ब्रह्मा जी तपस्या विद्या युक्त, तपस्या द्वारा अर्थात भक्ति का जो 7 अंग हुन्, विवेक, विमोक, क्रिया, कल्याण, अनवसाद, अनुद्धर्ष आदि गरिएका जुन साधन सप्तक जो भक्ति का अंग हुन्, त्यस्तो विद्या भगवान को उपासना द्वारा, साधन सप्तक जन्य भक्ति द्वारा, भगवत उपासना द्वारा, त्यस द्वारा बल्ल सुसमाधिना मन एकाग्र भएर, समाधियते मन अस्मिनिति समाधिर्मन, सुसमाधिर्मन चित्त को एकाग्रता द्वारा, स्थिरता द्वारा, योगेन अर्थात आफ्नो स्वरूप ज्ञान द्वारा, आफ्नो यथार्थ ज्ञान का सम्बन्धले, स्वस्वरूप ज्ञानले युक्त भई बक्सेका पितामह ब्रह्माजीले ऋषिकेशः, ऋषिका भनेको इन्द्रियका मालिक भएर अर्थात जितेन्द्रिय भएर, ऋषि मन्त्रद्रष्टा जो ऋषि ब्रह्माजी भई बक्सिन्छ। ऋषि भनेको यहाँ ब्रह्मा, आदि ऋषि ब्रह्माजीले ऋषिन् भनेको ऋषि रूप भएका अर्थात क्रान्तदर्शी, त्यस्ता ज्ञानी जितेन्द्रिय ऋषि रूप भएका अभिमता प्रजा ससर्ज, अभिष्ट आफूले भनेको मान्ने त्यस्ता प्रजाहरूलाई सृष्टि गरी बक्सियो। तेभ्यश्चैकैकशः स्वस्य देहस्यांशमदादजः यत्तत्समाधियोगर्धि तपो विद्या विरक्तिमत्। यत्तत्
योगर्थ तपो विद्या विरक्ति मत तत् योगर्थ तपो विद्या विरक्ति मत स्वस्य देहस्य एकैकशः तेभ्यः अंशम् अदात्। अर्थात तत् जो ऋषिहरूलाई मन्त्रद्रष्टाहरूलाई जन्म दिनुभएका पितामह ब्रह्माजीले योगर्थ तपो विद्या विरक्तिमत योग रिद्धि सिद्धि, रिद्धि भनेको अणिमा महिमा गरिमा आदि गरेका अष्टसिद्धि, इनले युक्त भएका, तपस्याले युक्त भएका, वैराग्यले युक्त भएका, अर्थात विषय निष्प्रिय भएका, इनले युक्त भएका यत जो शरीर हो, स्वस्य देहस्य आफ्नो शरीरको एकैकश एक गरेर एक अंश एकैकश अंशम तेभ्यः ती ऋषिहरूलाई अदात पितामह ब्रह्माजीले दिबक्स्यो। क्रमशः सृष्टिको प्रक्रियामा पहिले पितामह ब्रह्माजीले जुन तमोवृत्ति तम प्रधान सृष्टि गरिबक्स्यो, जो पंचपर्व विद्या तम महातम आदि गरेका सृष्टि गरिबक्स्यो। त्यसपछि वनस्पति लता गुल्म वृक्षहरू सृष्टि गरिबक्स्यो, दुई भयो। त्यस्तै तेस्रो सर्प नाग आदि सृष्टि गरिबक्स्यो। चौथो गोरज महिष गाई भेडा बाख्रा महिषी आदि सृष्टि गरिबक्स्यो। त्यसपछि यक्ष राक्षस असुर जातिलाई भूत जातिलाई सृष्टि गरिबक्स्यो। किन्नर किमपुरुष आदिलाई सृष्टि गरिबक्स्यो। त्यसपछि सनकादि मरीचि आदि गरिएका सनकादि जो मानस सृष्टि, त्यस्तै मरीचि आदि गरेका शारीर सृष्टि। त्यसपछि मनु आदिलाई 14 मनुहरू मनुष्यहरूलाई सृष्टि गरिबक्स्यो। ऋषि सर्गमा सनकादि पनि त्यहीमा अन्तर्हित भइबक्सिन्छ। त्यसपछि क्रम अनुसार यिनी सृष्टि हुँदा पनि यिनीहरूले भनेको जस्तो नमानेपछि, अर्थात् सृष्टि वृद्धि नभएपछि अनि रुद्रको प्रकट हुन्छ। क्रमले सनकादि मुनिहरूलाई सृष्टि गरिबक्सिन्छ। सनकादि मुनिहरूलाई सृष्टि गर भन्दा उनीहरूले आज्ञा मान्दैनन्, नमान्दा अनि रुद्र सृष्टि हुन्छ। त्यस प्रकारले सृष्टिको प्रक्रिया हुन्छ। यस प्रकार यो भागवत तृतीय स्कन्धको 20 अध्याय यहाँ विश्राम लिन्छ। अब 21औं अध्यायमा विदुरजीले अगाडि प्रश्न गरिबक्सिन्छ। विदुर उवाच स्वायम्भुवस्य च मनोर्वंशः परमसम्मतः कथ्यतां भगवन् यत्र मैथुनैनेधिरे प्रजाः। भगवन् परमसम्मतः स्वयंभुवस्य मनोः वंशः कथ्यतां यत्र मैथुनेन प्रजाः एधिरे। अर्थात हे भगवान, हे ज्ञान संपन्न पितामह ब्रह्मा जी, हजुरले परमसम्मतः अत्यंत सम्मत, अर्थात परम भनेको ज्ञानी महात्मा भगवानका भक्तहरूद्वारा पनि बहुमान गरिएका आदृत भएका स्वयंभुवस्य मनोः, स्वयंभुव मनुको
मनोश्च वंश कथ्यताम, स्वयंभू मनुको पनि वंश बताइबक्स्योस्, जो परम भागवत भइबक्सिन्छ, जसका श्रीवचनलाई वेदले पनि यद्वै मनुरवदत् तद् भेषजम भनेर भनिएको त्यस्ता साधु सन्त महात्माहरूद्वारा पनि वेदद्वारा पनि अभिमत भएका मनु महाराजको, स्वयंभू मनु महाराजको, मनोश्च मनु महाराजको पनि वंश कथ्यताम, वंशको विवेचना गरिबक्स्योस्, वंश विस्तार गरिबक्स्योस्, वंशको कथा सुनाइबक्स्योस्। यत्र जुन मनु महाराजका वंशमा मैथुनेन अर्थात् स्त्री पुं प्रसङ्गले प्रजा ए धीरे, प्रजाहरू बढे, अर्थात् स्त्री पुरुष मिथुन भावद्वारा जो प्रजाहरू बढे त्यो हजुरले भनिबक्स्योस्। यदान चक्रिरे ए धीरे भनिबक्स्यो, यहाँ आर्ष प्रयोग। अनि त्यस्तै प्रियव्रतोत्तान पादौ सुतौ स्वायम्भुवस्य वै यथा धर्मं जुगुवतु सप्तद्वीपवतीं महिं, त्यो पनि भनिबक्स्यो। स्वयंभुवस्य सुतौ, स्वयंभुवस्य वै प्रियव्रत उत्तान पादौ सुतौ तौ सप्तद्वीपवती महिं यथा धर्मं जुगुपतुः तत्कथ्यताम्। हे प्रभु, स्वयंभुवस्य वै मनोः, वास्तवमा प्रसिद्ध वै भनेको प्रसिद्ध भइबक्सेका स्वयंभुवस्य, स्वयंभू मनुको, स्वयंभुवस्य भने स्वयंभू, स्वयंभू स्वयंभू प्रजापति ब्रह्माजीका छोरा जो स्वयंभू मनु भइबक्सिन्छ, उहाँका प्रियव्रत उत्तान पादौ सुतौ, प्रियव्रत र उत्तान पाद उहाँका दुईटा छोरा भइबक्सिन्छ। उहाँहरूले सप्तद्वीपवती महिम, सप्तद्वीपले युक्त भएकी पृथ्वीलाई यथा धर्मम, धर्म अनुरूप, यथा जुगुपतुः जसरी पालन गरिबक्स्यो, धर्म अनुसार सप्तद्वीपले युक्त भएकी पृथ्वीलाई जसरी पालन गरिबक्स्यो, अर्थात् सप्तद्वीपवती महिम धर्मम, सप्तद्वीपले युक्त भएकी पृथ्वीलाई र धर्मलाई पनि जसरी जुगुपतु दुईटा अर्थ हुन्छ, जसरी उहाँहरूले पालन गरिबक्स्यो तथा त्यो प्रकार पनि हजुरले हामीलाई बताइबक्स्योस्। जुन रूपले पृथ्वीलाई धर्मलाई उहाँले पालन गरिबक्स्यो, रक्षा गरिबक्स्यो, त्यो बताइबक्स्योस्, आज्ञा गरिबक्स्योस्। अनि त्यस्तै उहाँकी छोरी प्रियव्रतोत्तान पादौ स्वयं दुहिता मम, त्यस्तै उनकी एउटी छोरी त तीनटी छन्। तस्य वै दुहिता ब्रह्मन् देवहूतीति विश्रुता पत्नी प्रजापतेरुक्ता कर्दमस्य त्वया नघा। आकुति देवहूति प्रसूति, तर यहाँ देवहूतिको प्रसङ्ग कपिलदेव भगवान जस्ता, कपिलदेव भगवानले अवतार दिइबक्सेको हुनाले जो भगवत भक्ति शास्त्र सांख्य शास्त्रको उपदेशक भइबक्सेको हुनाले उहाँलाई अव्यवहार पहिले भने प्राथमिकता दिएर उहाँको कपिलदेव भगवानले अवतार लिने कपिलदेवकी जनित्री भइबक्सेकी देवहूतिको प्रसङ्ग यहाँ पहिले सोधिबक्सिन्छ। तस्य वै दुहिता ब्रह्मन्, हे ब्रह्मन्, हे अनघ, तस्य वै दुहिता देवहूतीति विश्रुता या प्रजापते कर्दमस्य पत्नी उक्ता त्वया प्रजापते कर्दमस्य पत्नी त्वया उक्ता। हे ब्रह्मन्, हे अनघ, हे भगवान, हे निष्पाप, हे मैत्रेय जी, तस्य उनी मनु महाराज की नहीं भई भनेको निश्चय नहीं, उनकै दुहिता भनेकी छोरी जो देवहूति इति विश्रुता, देवहूति नामले प्रसिद्ध विख्यात भइबक्सिन्छ। त्यो कुरा त्वया
विस्तृता हजुर द्वारा हामीले सुन्यौं। जो कर्दमस्य प्रजापति कर्दम ऋषि की पत्नी भनेर हजुरले त्वया उक्ता हजुरले बताइ बक्सियो, तिनको पनि चर्चा गरी बक्सोस्। यसको अर्थ उहाँको पनि कथा पावन चरित्र सुनाइ बक्सोस्। जुन तस्याम सबै महायोगी युक्तायाम योग लक्षणैः ससर्ज कतिधा वीर्यम तन्मे शुश्रूषवे वद। हे भगवान, महायोगी स महायोगी योग लक्षण युक्तायाम तस्याम कतिधा वीर्यम ससर्ज तन्मे शुश्रूषवे वद। जो महायोगी भइबक्सिन्छ, महान भगवत भक्त जो भइबक्सिन्छ, भगवानमा मन लगाई बक्सिने भएका जो महायोगी सबै उनै कर्दम ऋषिले योग लक्षण युक्तायाम भगवत भक्तिले युक्त भइबक्सेकी तस्याम देवहूतिमा कतिधा वीर्यम ससर्ज अर्थात कतिवटा सन्तान जन्माइबक्सियो, त्यो कुरा शुश्रूषवे मे बद सुन्न खोज्ने भएको यस दासलाई आज्ञा गरिबक्सियोस्। रुचिर्यो भगवान ब्रह्मन् दक्षो वा ब्रह्मण सुतः यथा ससर्ज भूतानि लब्ध्वा भार्यां च मानवीं। ब्रह्मन्, यह भगवान रुचि ब्रह्मण सुतः दक्षो वा मानवीं भार्यां लब्ध्वा भूतान यथा ससर्ज तन्मे शुश्रूषवे वद। हे ब्रह्मन, हे मैत्रेय जी, भगवान जो ज्ञानी, जो ब्रह्मणा स्वतः ब्रह्मा जी का छोरा जो रुचि प्रजापति भइबक्सिन्छ, अथवा त्यस्तै दक्षवा जो दक्ष प्रजापति भइबक्सिन्छ, यहाँहरु दुईटैले मानवीं मनु की छोरी आकुति र देवहूतिलाई लब्ध्वा प्राप्त गरेर मानवीं च भार्यां मनु की छोरी जो भार्या रूपमा पत्नी रूपमा रुचि प्रजापति की पत्नी आकुतिम रुचे प्रादात अभिभ्रातृमतिम नृप चतुर्थ खण्डमा प्रारम्भमा आउँछ। त जो आकुति लाई प्राप्त गरेर रुचि महाराजले, त्यस्तै प्रसूति लाई प्राप्त गरेर दक्षले कसरी सृष्टि गरिबक्स्यो त्यो बताइबक्स्योस् भनेको कर्दम ऋषिको पनि सोधिबक्स्यो। कर्दम ऋषि की पत्नी देवहूति, त्यस्तै दक्ष प्रजापति की पत्नी प्रसूति, त्यस्तै रुचि प्रजापति की पत्नी आकुति, यिनीहरूबाट कसरी उहाँहरूले सृष्टि गरिबक्स्यो, कति सन्तानहरू भए त्यो कुरा बताइबक्स्योस्। मैत्रेय उवाच प्रजासृजेति भगवान् कर्दमो ब्रह्मणोदितः सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। ब्रह्मणा प्रजा सृज इति उदितः
भगवान कर्दमः सरस्वत्यां सहस्राणां समादशः तपस्तेपे। हे विदुर जी, ब्रह्मणोदितः ब्रह्मा जी द्वारा प्रेरित भएका के को लागि प्रजा सृज इति ब्रह्मणा उदितः प्रजा सृष्टि गर भनेर ब्रह्मणा उदितः पितामह ब्रह्मा जी द्वारा प्रेरित भएका आदेश प्राप्त गरेका जो भगवान ज्ञानले युक्त विवक्षका कर्दम प्रजापति जो विवक्षिन्छ उहाँले सरस्वत्याम सरस्वती नदीका तटमा सहस्राणाम 10,000 वर्ष पर्यन्त सहस्राणाम 10,000 वर्ष पर्यन्त तपस्तेपे तपस्या गरिबक्स्यो। तेपे भनेको तेपे भने तपस्या भइहाल्यो, तर तपस्तेपेको अर्थ पाक पकाउँदैछ, भात पकाउँदैछ भने जस्तै तपस्तेपे अर्थात् के गरिबक्स्यो त तेपे तपस्या गरिबक्स्यो। ततः समाधियुक्तेन क्रियायोगेन कर्दमः संप्रपेदे हरिं भक्त्या प्रपन्न वरदाशुषम्। जो तपस्या को फल के होता, तपस्या को आश्रय के होता, तपस्या को आश्रय भगवान भइबक्सिन्छ। त्यस हुनाले विन्दन्ति क्षेमं न बिना यदर्पणम, तपस्या को आश्रय पनि भगवान हो, तपस्या को लक्ष्य पनि भगवान भइबक्सिन्छ। त्यस हुनाले ततः त्यस तपस्यामा ततः कर्दमः समाधियुक्तेन क्रियायोगेन भक्त्या प्रपन्न वरदाशुषम हरिम संप्रपेदे। त्यहाँ ततः भनेको त्यस तपस्यामा कर्दमः कर्दम ऋषिले समाधियुक्तेन, समाधि भनेको चित्तको एकाग्रता, चित्त एकाग्रताले युक्त भएको, समाधियते मनः स्मृति समाधिर मनः, त चित्तको एकाग्रताले क्रियायोगेन भगवान को आराधना का प्रक्रियाले भक्त्या ध्रुवानुस्मृति रूपी उपासना द्वारा तैलधारावद अवच्छिन्न स्मृति संतान रूप जो ध्रुवानुस्मृति हो, त्यस ध्रुवानुस्मृति रूपी भगवद उपासना द्वारा प्रपन्न वरदाशुषम शरणागतलाई अतिशीघ्र वरदी बक्षिने भएका प्रपन्नलाई वरदान दिई बक्षिने भएका त्यस्ता वरदराज भगवान हरिम हरिलाई संप्रपेदे भनेको भगवान हरिको तपस्यामा भगवान हरिको सेवा गरी बक्सियो। भगवान हरिको सेवा नै सबभन्दा ठुलो तपस्या भयो। त्यस भगवान हरिको तपस्या द्वारा श्रीमन्नारायणको निरन्तर सेवा गर्दा गर्दा भगवान तावत् प्रसन्नो भगवान पुष्कराक्षः कृते युगे दर्शयामास तं क्षत्तः शाब्दं ब्रह्म तदथ बपुः क्षत्तः। तावत् पुष्कराक्षः भगवान प्रसन्नः कृते युगे शाब्दं ब्रह्म दधत्, शाब्दं ब्रह्म बपु दधत्। तम दर्शयामास। तावतले यावतलाई पनि ल्याउँछ। तावत तब तक भनेको जब तक, जब भगवान को संप्रपेदे हरिम भक्त्या प्रपन्न वरदाशुषम, जब भगवान हरि को उपासना गरी बक्स्यो, भगवान को सेवा गरी बक्स्यो, तावत त्यति बेलै नै, तब तक अर्थात अति चाँडै विलम्ब सहन नगरेर अति चाँडै नै भगवान तावत तत्काल नै पुष्कराक्ष कमलनयन भगवान
पुष्कराक्ष भगवान कमलनयन भगवान प्रसन्न अत्यंत प्रसन्न भएर कृतयुगे सत्ययुगमा हो। सत्ययुगमा शाब्दम ब्रह्म बपुः दधत। शाब्दम भनेको पंचोपनिषद वेद प्रतिपाद्य, पंचोपनिषद मंत्र वेद्य जो दिव्य ब्रह्म भनेको सौरभ्य सौकुमार्य तारुण्य लावण्य आदि अनंत कल्याण गुण का समुद्र भइबक्सिएको त्यस्तो बपुः दिव्य मंगल विग्रहलाई बम अमृतम पुष्णाति बपुः दिव्य मंगल विग्रहलाई दधत धारण गर्दा छँदा त्यस्ता भगवानले तम दर्शयामास आफ्नो त्यस्तो दिव्य मंगल विग्रहको दर्शन गराइबक्स्यो। त्यस्तो दिव्य मंगल विग्रहको पिता के अरे प्रजापति कर्दम ऋषिलाई भगवान श्रीमन्नारायणले दर्शन गराइबक्स्यो। स तम विरजमर्काभम शीतपद्मोत्पलस्रजम स्निग्धनीलालकव्रात वक्त्राब्जम विरजोम्बरम। धेरै तलसम्म अनि आउँछ यहाँ 12 श्लोकमा कृताञ्जलि। स तम विरजम अर्काभम शीतपद्मोत्पलस्रजम स्निग्धनीलालकव्रात वक्त्राब्जम विरजोम्बरम। स भनेको प्रजापति कर्दम ऋषिले तम उनी जो भगवान जसले जो कमलनयन भगवान पुष्कराक्षले दर्शन दिइबक्स्यो, जो पंचोपनिषद प्रतिपाद्य दिव्य मंगल विग्रहले शाब्द ब्रह्म बपुलाई धारण गरिबक्सेको त्यस्तो भगवानको त्यो दिव्य स्वरूपलाई कस्तो देखिबक्स्यो त विरजम निर्मल अर्काभम हजारौं सूर्यको जस्तो तेज भएको आभा भएको त्यस्तो तम त्यस्ता भगवानलाई शीत पद्मोत्पलस्रजम अर्थात सेता कमलको र उत्पल पनि कमल विशेष नै हो। सेतो कमल उत्पलले बनेको सुन्दर मालालाई धारण गरी बक्सिएको जुन भगवानको स्निग्ध मायाले युक्त भएको अर्थात चिल्लो भएको, स्निग्ध भनेको अत्यन्त चिल्लो, नीलालक व्रात वक्त्राब्जम नील अलकावलीका समूहले सुशोभित भएको मुखकमल जसको छ, विरजोम्बरम अत्यन्त निर्मल पीताम्बर धारण गरी बक्सिएको, किरीटिनम कुण्डलिनम शंख चक्र गदाधरम श्योतत्पलक क्रीडनकम मनस्पर्श स्मितेक्षणम। किरीटिनम जो सुन्दर मुकुट धारण गरी बक्सिएको, कुण्डलिनम कानमा मकराकृति कुण्डल धारण गरी बक्सिएको, शंख चक्र गदाधरम हातमा शंख चक्र गदा अर्थात उपलक्षणले पद्म सारंग आदि पनि धारण गरी बक्सिएको, कुममा सारंग धनुष धारण गरी बक्सिएको, त्यस्तै शंख चक्र देब्रे हातमा शंख, दाहिने हातमा चक्र, देब्रे हातमा तल गदा, एउटा हातमा जो श्वेतोत्पलक क्रीडनकम अर्थात लीला कमल, सेतो लीला कमललाई धारण गरी बक्सिएको, मनस्पर्श स्मितेक्षणम मनलाई छुनी भएको मनोहारी मन्द मुस्कान छ जसको, त्यस्तो मन्द मुस्कानले युक्त भएको इक्षणम भनेको सुन्दर कृपा कटाक्षले युक्त भइबक्सेका अर्थात अरूको चित्तलाई अपहरण गर्ने भएको सुन्दर हाँसो छ जसको, त्यस्तै कस्तो रूपमा देखिबक्स्यो त विन्यस्त चरणाम भोजम अंश देशे गरुत्मतः दृष्ट्वा खेवस्थितम वक्षः श्रियम कौस्तुभकन्धरम। गरुडजीमा आएको देखिबक्स्यो वही गरुत्मतः अंश देशे विन्यस्त चरणाम भोजम खेवस्थितम वक्षश्रियम कौस्तुभकन्धरम दृष्ट्वा अर्थात गरुत्मतः गरुड़ जी को अंश देशे कंधमा विन्यस्त चरणाम भोजम चरण कमल राखी बक्सिएको, गरुड़ जी का काँधमा जसका चरण कमल छन् अनि खेवस्थितम गरुड़ जी में विराजमान भएर आइबक्सेको छ, आकाशमै विराजमान भइबक्सेको, अत्यन्त सन्निकटमा आकाशमा विराजमान भइबक्सेको, त्यस अवस्थामा पनि वक्षश्रियम वक्षस्थलमा श्रीवत्स चिन्ह, वक्षस्थलमा लक्ष्मीलाई साथमा लिएर आइबक्सेको, त्यो दर्शन गर्नको लागि
गैंडाकोट श्री सुखदेव भागवत आश्रममा गइयो भने देखिन्छ हामीहरूले वास्तवमा यही रूप भने गरुडमा विराजमान भइबक्सिएको छ अनि वक्षस्थलमा लक्ष्मीलाई विराजमान गरे वक्षश्रियम वक्षश्री तम वक्षश्रियम वक्षस्थलमा लक्ष्मी भएकी वक्षस्थलमा लक्ष्मीलाई धारण गरी बक्सेका जो कौस्तुभ कन्धरम काँधबाट लर्केको छ कौस्तुभ माला जसको त्यस्ता भगवानलाई दृष्ट्वा खेवस्थितम वक्षश्रिय श्रियम कौस्तुभ कन्धरम जात हर्षो पतन मूर्धना क्षितौ लब्ध मनोरथः गृभिस्तव्य गृणात् प्रीति स्वभावात्मा कृतांजलि। ओहो लब्ध मनोरथः मनोरथ पूर्ण भयो यही हो यसैको लागि यिनी चर्म चक्षुले भगवानको दर्शन पाइयोस्। मन में है बसी बस चाह यही प्रिय नाम तुम्हारा उचारा करूं भर के दीर्घ पात्र में प्रेम का जल पद पंकज नाथ पखारा करूं बन प्रेम पुजारी तुम्हारा प्रभो नित आरती भव्य उतारा करूं भने चाहिँ परिपूर्ण मनोरथ कृतकृत्य वैवक्ष्यो धन्य वैवक्ष्यो जुन ते नेत्रे तमसो जिते सुरुचिरे याभ्याम हरि दृश्यते। आज भगवान हरि को दर्शन पाइबक्स्यो अनि लब्ध मनोरथ भगवानको दर्शन प्राप्ति हुने रूपी सर्वोत्तम मनोरथ प्राप्त गरेका छँदा त्यसै हुनाले जात हर्ष अत्यन्त हर्षको भारले डुबेर जात हर्ष अनि प्रीति स्वभावात्मा अत्यन्त स्नेह स्वभाव स्वतः सिद्ध जो स्नेह छ त्यस्तो स्वभाव भएका त्यस्तो मन भएका कर्दम ऋषि अर्थात अत्यन्त प्रेम पागल भएको प्रेम परवश भएको मनवाला जो कर्दम ऋषि विवक्षिन्छ मूर्धना क्षितौ अपतत बस यह गर्भ भरा मस्तक मेरा प्रभु चरण धूलि तक झुकने दे। धुलो छ कि हिलो छ कि त्यही केही थाहा नभइकन दमतन्न भुइँमा दण्डवत प्रणाम गरी बक्स्यो क्षितौ अपतत दण्डवत प्रणाम गरेर नमस्कार गरी बक्स्यो अनि के गरी बक्स्यो त कृताञ्जलि हात जोडेर कृत गर्नुभएको छ अंजलि परमा मुद्रा क्षिप्रम देव प्रसादिनी। अंजलि को अर्थ के हो अ भनेको नारायण अकारार्थ विष्णु अकारो वासुदेव स्यात् भगवान वासुदेवलाई जलयति द्रवीकरोति ति अंजलि। सारै रिसाएको भए पनि हात जोडे मात्रै भगवान प्रसन्न भए बक्सिन्छ। त्यसो हुनाले कृताञ्जलि हात जोडेर गिरिभि त्वभ्य गृणात् गिरिभि वचनले तू ओहो बडा छक्क परेर वचनद्वारा अभ्यगृणात् भनेको भगवानको स्तुति गरी बक्स्यो पिता के अरे प्रजापति कर्दम ऋषिले। ऋषिरुवाच जुष्टं बताद्याखिल सत्वराशे सांसिध्यमोक्षणोस्तव दर्शनान्न यद्दर्शनं जन्मभिरीड्य सद्भिराशासते योगिनो रूढयोगाः। इड्य अखिल सत्वराशे तव दर्शनात् अक्षणो न अक्षणो सांसिध्यम अद्य जुष्टम। इड्य अखिल सत्वराशे तव दर्शनात् न अक्षणो सांसिध्यम अद्य जुष्टम। बता यद्दर्शनम सद्भि जन्मभि रूढयोगाः योगिनः आशासते तत् तव दर्शनात् नः अक्षणो सांसिध्यम जुष्टम।
हे इद्य, हे वंदनीय, हे स्तुत्य, हे सर्ववंदनीय, हे स्तुत्य। वास्तवमा वंदनीय जो भइबक्सिन्छ हजुर, अखिल सत्वराशे सकल सत्वगुण का अर्थात सकल सद्गुण का समुद्र भइबक्सेका तब यस्ता हजुरको दर्शनात् दर्शनले न अक्ष्णो सांसिध्यम जुष्टम, न हाम्रा अक्ष्ण भनेको नेत्रको, सांसिध्यम भनेको सिद्धि, आँखाको फल, आँखाको परिपूर्ण फल अद्य जुष्टम आज प्राप्त भयो। बता बडो आनन्दको कुरा हो, किनभने भगवानको दर्शन नै सबभन्दा ठुलो फल भएको हुनाले त्यो दर्शन पाइयो। त्यही दर्शनलाई नै यद दर्शनम, जुन हजुरको दर्शनलाई सद्भी सात्विक महापुरुष वैष्णव जनहरूले, महाभागवतहरूले जन्मभी अनेक जन्मको रूढ योगा, अनेक जन्मदेखि सिद्ध योग भएका व्यक्ति भएका योगिन आशा सत्य साधु सन्त महात्मा योगीहरूले पनि त्यही हजुरको निरन्तर दर्शनको प्रार्थना गरी बक्सिन्छ। त्यस्तो हजुरको दर्शन आज पाइयो। त्यसो हुनाले प्रभु, यस्तो हजुरको दर्शनलाई पाउन सौभाग्य भएको आँखा पाएर पनि त्यो हजुरको दर्शन गर्दैनन्, तिनलाई संसारका तुच्छ जो मृग तृष्णा हो त्यसमा रहन्छन्, जो फल नरकमा पनि पाइन्छ, त्यस्ता फलका लागि पनि यो सुन्दर मानव शरीर, यो दिव्य नेत्र, यी सुन्दर कानहरू हजुरका कथाका विषयमा कानलाई लगाउँदैनन्, दर्शनका विषयमा आँखालाई लगाउँदैनन्, हजुरको कैंकरका विषयमा हात लगाउँदैनन् भने ती व्यर्थ हो। ऋषिवाच के अरे, ये मायाते हतमेधसस्त्वत् पादारविन्दं भव सिन्धुपोतम् उपासते कामलवाय तेषां राशीस कामान् निरेपि स्युः। ईशा ये ते माया हतमेधसः त्वत्पादारविन्दं भवसिन्धुपेतं त्वत्पादारविन्दं काम लवाय उपासते ते हतमेधसः। ये कामलवाः निरेपिष्यु, अतः ईशा, हे भगवान, ये जो व्यक्ति ते माया हातमेधस, हजुर की मायाले बुद्धि भ्रष्ट भएका छँदा, हजुर की मायाले यही संसारमा मदारीको बाँदर बनाएर घुमाउँ भनेर बुद्धि भ्रष्ट भएका, हतमतय नष्टमति भएका जो व्यक्ति छन्, ती व्यक्तिहरूले भवसिन्धुपोतम, संसार समुद्रलाई तार्ने भएका, संसार समुद्रको ढुङ्गा भइबक्सेका, ढुङ्गा पनि भइबक्सिन्छ भगवान, बोटे पनि भइबक्सिन्छ भगवान, कैवर्तक केशव भगवान बोटे भइबक्सिन्छ, अनि भगवान ढुङ्गा पनि भइबक्सिन्छ। यहाँ बताइयो भवसिन्धुपोतम धेरै ठाउँमा भनिबक्सिन्छ। धेरै सन्तहरूले, शास्त्रहरूले, पुराणहरूले त ये हे ईश, हे नारायण, ये ते माया, जो हजुर की मायाले हतमेधस, नष्ट भएको, चोरिएको छ बुद्धि जसको, नष्टमती भएका व्यक्तिहरू ती हुन् जसले भवसिन्धुपोतम, संसारको ढुङ्गा, भव भनेको संसार, सिन्धु भनेको समुद्र, भवसागरको ढुङ्गा भइबक्सिएका हजुरका चरणकमललाई, भवसिन्धुपोतम त्वत्पादारविन्दम, हजुरको चरणकमललाई पनि काम लवाय, काम सुख, जो काम सुख लवलेश हो, त्यसलाई, त्यो प्राप्तिको लागि उपासते आराधना गर्दछन्। तर के गर्ने त, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्य भने अनुसार तेषाम, तिनीहरूलाई पनि, तेषाम भनेको तेभ्यः, कामान राशि, प्रभु तिनीहरूलाई त्यही कामना दिइबक्सिन्छ, राधाने राशि दिइबक्सिन्छ।
कस्ता काम त माग्ने त्यस्तै मागेपछि ये जो कामहरू तुच्छ संसारका कामहरू निरपी नरक तुल्य नीच योनिमा पनि कुकुर सुँगुर आदिहरूमा कुखुरा आदिहरूमा पनि छ। जो नरक तुल्य कुखुरा कुकुर सुँगुर आदि योनिमा पनि जो मिल्दछन् तुच्छ वैषयिक सुख निरेपियस्यु त त्यो के हो त? त्यस हुनाले तुच्छ संसारका लागि हजुरको भजन त्यति युक्त होइन। अरूको भजन भन्दा त त्यही पनि हो, त्यो हजुरको भजनले मन शुद्धि गरिदिन्छ। तर के गर्ने, कोही कोही बुद्धि भ्रष्ट भएका व्यक्तिहरू हजुरको कति गर्दै गर्दै हजुरसम्म आइपुग्छन्। पहिले त हजुरसँग आउनु भ्याउँदैनन्, हजुरसँग आइसकेर पनि तुच्छ संसारका लागि हजुरको भजन गर्दछन्। तिनीहरू बुद्धि रहित हुन्। अब आज यहीँ राख्यौँ क्या हो। अब यहाँ राम्रो कुरा गरिरहेको छ, तथा सचाहम परिबोढु काम समानशीलाम गृहमेध धेनु। आफूलाई नैतिक अनुसन्धान, अब त्यही भनेर त्यही माग्दैछु भनेर आफूलाई होस्। तुच्छ संसारको विषय माग्ने होइन र, तर के गर्ने, पितामह ब्रह्माजीको पिताजीको आज्ञाले दासले पनि त्यस्तै जो निरयपिस्यु जो काम संसार नरकमा नि पाइन्छन् त्यही गृहमेध धेनु माग्दैछु। दासले दुराशय नराम्रो बुद्धि भएको हजुर कामदुघाङ्ग्री पश्य अभिष्ट काम भनेको अभिष्टलाई दुःख भनेको दिने भएका त्यस्ता चरण अर्थात् कामधेनु हजुरका चरणको शरणमा आएर दासले यस्तो तुच्छ फल माग्दैछु, दासको मन्द बुद्धिलाई के भन्ने भनेर त्यो अनुसन्धान गरिबक्सिन्छ। आज यही नै राखौँ क्या हो। हरि ओम शान्ति शान्ति शान्ति।